अफकै पनि यो माया सधैँ जाइरहने छ। अबको प्रस्तुति भने द्रोणा थापा एन्ड ओडा स्टीललाई यो माइक्रोफोन हस्तान्तरण गर्दछु। नमस्ते नागोया जोरले काफुल्ला Here is Anshul Dona Thapa aka Chaco 80 boy सबै जना सन्चै हुनुहुन्छ खुशी लाग्यो चतर चतर आएर ओके मलाई पनि धेरै धेरै खुशी लाग्यो तपाईँहरूको व्यस्तताको बावजुद पनि यति रातिसम्म यहाँ मेरो लागि पर्खिनु भयो अनि समय मिलाएर यहाँ आइदिनु भयो त्यसको लागि हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। सो फर्स्टमा चाहिँ हाम्रो 8848 जापानलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। यहाँसम्मको यात्रा गर्नको लागि उहाँले धेरै हेल्प गर्नुभएको छ। सो अर्गनाइजर होल टिमलाई थ्याङ्क यू सो मच। अनि मलाई यहाँ चाहिँ के कुराले एक्साइटेड गरेको थाहा छ तपाईँहरूलाई? अरे बाबरे तपाईँहरूको माया सँगसँगै हाम्रो एउटा अभियान छ क्या यो प्रोग्रामबाट महिला राष्ट्रिय खेलाडीहरूलाई चाहिँ सहयोगार्थ गर्ने। सो खुसी हुनुहुन्छ महिला राष्ट्रिय टिमलाई सहयोग गर्न हामीले जाँदैछौँ खुसी हुनुहुन्छ? सायद धेरै कुराहरू बुझ्नु भएको छ होला खेलाडीको अवस्थाहरू। सो त्यही मध्यनजर गर्दै अझै महिला खेलाडीहरू त कति अब हुन्छ नि कति गाह्रो छ महिला खेलाडीहरूलाई नेपालमा चाहिँ। सो त्यो कुराहरू यहाँ सहयोगको एउटा कार्यक्रम पनि हो भन्दाखेरि चाहिँ एकदमै एक्साइटेड फिल भइरहेको थियो। सो तपाईँहरू आइदिनु भयो यो तपाईँहरूकै सहयोग उहाँ पुग्ने हो। सो तपाईँहरू सबै योगदान तपाईँहरू सबै भागीदार हुनुहुन्छ यो कुराको लागि। सो तपाईँलाई हृदयदेखि नै धन्यवाद भन्दै अनि अब चाहिँ म फेरि एक्लै आएको छैन है म मलाई नेपालमा कहिले काहीँ जिस्काउँदाखेरि साथीभाइ मेरो घर परिवार यो त बम हो यार भन्थ्यो कि तर मैले साइडमा एटम बम लिएर आएको छु क्या। चकोलेटी र भेनिला आउँदा खुसी हुनुहुन्छ? ओके थ्याङ्क यू सो मच। अब मिक्स ब्रिड त अब कस्तो आउला त्यो त तपाईँहरूलाई थाहा होला सायद जेब्रा जस्तो निस्केला नि त होइन। सो भाउजू यो ह्याप्पी धेरै खुसी लाग्यो भनेको भए चाहिँ फाइट पर्थ्यो होला सिस्टरले भन्नुभएछ भाइले चाहिँ स्ट्रेट च्यालेन्ज गर्यो तर ठिकै छ भाउजू भनेको भए चाहिँ मैले छोडिदिएँ। सो अब धेरै टाइम चाहिँ छैन एकदम रात परिसकेको रहेछ। सो दुई चारवटा कुरा चाहिँ सेयर गर्न चाहन्छु। सो रेडी हुनुहुन्छ सेयर सुन्नलाई? छोटो मिठो गरौँ है अनि देन आफ्टर गरौँ फिजिकली हामी बसौँला भेटौँला भिडियो बनाउँला फोटो खिचौँला तर थोरै त्यत्रो जापानबाट आएको छु थोरै स्टोरी त सुनाउनै पर्ने हुन्छ है। एकचोटि चतर चतर
पछाडि बाटा खेल्नु पछाडि अलिकति ब्याक ब्याक गरि नै ब्याक गरि नै ओके अलराइट ल अब हामी चाहिँ थोरै थोरै स्टोरी सुनाउँछौ देन आफ्टर नाचगान सबै गरौँला खानपिन सबै गरौँला सो रमाइलो भन्ने आफ्नो ठाउँमा छँदैछ तर केही कुराहरू मलाई पनि तपाईँहरूको माझमा त्यति टाढाबाट आएर सेयर गर्न चाहिँ मन परेको हो सो आई होप तपाईँहरूले स्वीकार हुनेछ खासमा चाहिँ खासमा म मेरो प्रोफेसन म खासमा फुटबल प्लेयर हो है फेरि कतिजना झुक्किनु होला अहिले चाहिँ भ्लगर भन्नुहुन्छ अब इन्टरटेनर चाहे हो म खास म भ्लगर पनि बन्न खोजेको होइन तर तपाईँहरूले समयले मलाई भ्लगर पनि बनाइदियो र छोटो समयमा चाहिँ भन्दिनँ तर जे कल्पना गरिरहेको थिएँ जे सोचिरहेको थिएँ त्यो कुराहरू चाहिँ पुरा भएको जस्तो लाग्छ अहिले जुन भ्लगिङमा पनि एकदम आफूले चाहिँ सक्सेस पाए जस्तो चाहिँ अनुभव हुन्छ सो 500K सब्सक्राइबर चाहिँ 500,000 यहीँ जापानमा आएर पुगेको हो त्यो तपाईँहरूले पुगाइदिनु भएको हो सो तपाईँ हामीले पुगाएको यो मेरो मात्र युट्युब होइन तपाईँहरूको पनि युट्युब हो सो मैले मात्रै हेरेँ मैले मात्रै बनाएर के गरेँ तपाईँहरूले हेर्नु भएन भने सो तपाईँहरूको पनि युट्युब मेरो पनि युट्युब सो थ्याङ्क यू सो मच भन्न चाहन्छु यसरी नै माया हौसला साथ दिनुभयो भने चाहिँ आगामी दिनमा अझै तपाईँहरूलाई इन्टरटेनमेन्ट दिने प्रयास अनि अझै राम्रो राम्रो कामहरू गर्ने प्रयासहरू गर्नलाई चाहिँ एकदम हौसला मिल्छ होला सो त्यसको लागि थ्याङ्क यू सो मच र जापान आइसकेपछि र नागोयामा अझै यहाँ आइसकेपछि चाहिँ आजको दिनमा धेरै भाइहरू फुटबल खेलाडी हुन्छ भन्ने सुने दाइहरू पनि हुन्छ अङ्गजहरू सो एकदम खुसी लाग्यो अनि अझै के कुरामा खुसी लाग्यो भन्दाखेरि जापानमा आएर खेल्दै पनि हुनुहुन्छ जब पनि गर्नुहुन्छ सायद यही भाइहरूलाई मैले नेपालमा देखेको भए अहिले कुखुरा कप खसी कप खेल्दै हिँडिरहेको देखेँ होला अनि फाटेको जुत्ता लगाउँदै खेलिरहेको देख्थ्यो होला सो त्यो देख्नु परेन एकदम खुसी लाग्यो अहिले आफ्नो काम गरेर एउटा राम्रो जुत्ता लगाएर खेल्न पनि सक्नुहुन्छ सो आफ्नो इच्छा आफ्नो सपना पनि यहाँ गर्दै हुनुहुन्छ त्यसको लागि चाहिँ एकदम खुसी लाग्यो सो त्यही त नेपाल भइदिएको भए तपाईँहरू सायद हामीसँगै कहिले धनगढी पुग्नुहुन्थ्यो होला कहिले पोखरा कहिले कता कहिले कता त्यही पनि त्यही 5-6 हजारको लागि आफ्नो शरीर बिगारेर अब त्यस्तै धपडीमा सो खुसी लाग्छ राम्रो काम गर्नुभएछ टाइमै जापान आउनुभएछ हामीले जस्तो 15-16 वर्ष चाहिँ खेल फाल्नु भएन चाहिँ नेपाली फुटबलमा खेलेर भनेर चाहिँ एकदम खुसी लाग्छ क्या सो तर यो भनिरहँदाखेरि मैले नेगेटिभ म्यासेज चाहिँ दिन खोजेको होइन नेपाली फुटबल यङ्स्टरहरूलाई तर सचेत चाहिँ हुनुपर्छ भनेर चाहिँ भनेको है नेपाली यङ्स्टरहरू फुटबल प्लेयरहरू जति पनि अहिले मेस्सी रोनाल्डो बन्ने दौडमा हुनुहुन्छ नि उहाँहरू एउटा कुरा एउटा भ्रममा हुनुहुन्छ क्या म भोलि गएर म डोरा थापा जस्तो म हुन्छु यो जस्तो हुन्छु त्यो जस्तो हुन्छु यो लाइफ बनाउँछु भन्नुहुन्छ क्या तर फुटबलले मलाई यो लाइफ दिएको होइन तपाईँहरूलाई म क्लियर गर्नैपर्छ फुटबलले त हामीलाई मैले पहिले पनि भन्दै आएको छु फुटबलले त हामीलाई त काठमाडौँमा बसेर थकाली खान्छु भन्ने या त राम्रो कुरा खान्छु डाइट खान्छु राम्रो कुरा लगाउँछु आज खेल्छु भन्ने त त्यो हाम्रो लागि सपना जस्तो हो नेपालमा खेलेर चाहिँ तर फुटबलले त्यो लाइफ दिएको होइन अब पछि चाहिँ यो मेरो टर्निङ पोइन्ट थियो सो फुटबल खेल्दै हुनुहुन्छ भने चाहिँ फुटबल खेलेर यो हुन्छु त्यो गर्छु यो बन्छु भनेर चाहिँ होइन कि आफ्नो हेल्थको लागि खेल्नु होला अभियसली सबैलाई राष्ट्रिय टिमबाट खेल्ने चाहना सपनाहरू तुरिएको थियो कतिजना अन्यायमा पर्नुभएको थियो सो हामी त्यो सपनालाई चाहिँ अनसोल्डबाट सोल्ड गर्ने प्रयास गर्दैछौँ हामी सोल्ड गर्नेछौँ एक दिन त्यही भएर चाहिँ यो तपाईँ र हाम्रो ब्रान्ड हो सो तपाईँहरू लिन चाहनुहुन्छ भने हाम्रो उम्दालाई पनि सम्पर्क गर्न सक्नुहुन्छ अनि अब यो धेरै बोलिरहँदाखेरि अब छोटो समय लिन्छु भनेको थिएँ तर मनमा लागेको कुराहरू चाहिँ भन्न मन लाग्छ साइडमा गर्लफ्रेन्ड जस्तो छ मार्ला नि टाइम त्यस्तो देखाइदियो Once again to the organizers, A8848 Japan, and
NYFC, and of course to Omda. Thomas, go team bada khelna ke futsal khelna ko lagi pohora ani ami khelle ro bag bosi breakfast korno ko lagi chai pohora ko cafe camelia bhanne thaha chha okay tya khadai bosi ra ni ami player haru ani wahar ko toli ko entry bhairathyo ke tya ani aankha chuda chud bhairathyo tara aba aako kuireni haru ho bhanne bhairathyo ani unharlai pani yo ko ho yinaru bhanne bhaira hola ni ta तर आँखा चाहिँ जुदाजुद भयो तर त्यसको केही दिनमा हामी क्याटवकमा प्रोग्राम थियो क्याटवक थाहा छ नि क्याटवक क्लब भनेको यसरी हिँड्ने भनेको होइन ओके अनि क्याटवकमा प्रोग्राम थियो हामी स्टेजमा चढेको थियौँ दुई चारवटा सेलिब्रेटी हामी सबै अनि उहाँहरूको ग्रुप चाहिँ त्यहाँ नाच्न आउनुभयो रहेछ क्या राति अनि ग्रुपै थियो फेरि उहाँलाई देख्न पाएँ मैले म स्टेजबाट यसो हेरेको अहिले यसलाई मैले कहाँ देखेको कहाँ देखेको कुइरिनलाई मैले कहाँ देखेको भनेर अनि उसले पनि यसो हेरिरहेको थियो उसले पनि कहाँ देखेको यो यो यसलाई त मैले कहाँ देखेको यो कसरी स्टेजमा चढिरहेको छ यो को हो भन्ने भयो होला नि त उसलाई पनि होइन अनि त्यसपछि अनि प्रोग्राम सकियो अनि त्यसपछि अब हामी यसो बारतिर गएर जुस खान अब जुस बुझिहाल्नुहुन्छ जुस खान गइरहेको थियौँ अनि ऊ पनि त्यहाँ जुस खान आइरहेको रहेछ क्या बारमा अनि त्यसपछि अब नेपालीको बानी अलि बोकाबन्दी भइहाल्छ अनि म यही हो मौका भनेर यसो ट्राई हालिदिन्न भनेको चिट्टा परिरहेको क्या यो करोडको चिट्टा थिएन त्यो अरबको थियो प्राइसलेस या भेरी गुड अनि भेटौँ अनि म हाइहेलो गरेर स्टार्ट गरेँ अनि त्यति बेला चाहिँ अब उसलाई पनि अलि अचम्म लागिरहेको होला किन मान्छे फोटो खिचिरहेछ योसँग होइन किन मान्छेले यसलाई बोलाइरहेछ यो को हो भन्ने त उसलाई पनि लागिरहेको थियो होला नि त अनि त्यहाँदेखि आफ्टर ल अलिकति धेरै जान्न मन छ भने ल इन्स्टाग्राम सुरुमा त इन्स्टाग्राम हो नि त होइन इन्स्टाग्राम साटा साट गऱ्यो अनि त्यसपछि चाहिँ माया बसेन त्यति बेला कहाँ माया बस्छ चान्स चाहिँ खोजिरहेको थिएँ क्या माया बसाउने फेरि हामी नेपालीहरू थाहै छैन नि त होइन नपाउन्जेल हो पाएपछि त्यही हो तर त्यस्तो चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ स्पेसली हामी केटाहरू नपाउन्जेल चाहिँ मरे हत्या गर्छु पाएपछि वास्ता हुँदैन त्यस्तो चाहिँ नगरौँ म पनि त्यस्तै थिएँ तर उहाँले चाहिँ मलाई अलिकति त्यो कुरामा चेन्ज बनाउँदै हुनुहुन्छ क्या पाएको कुरालाई त झन् कदर गर्नुपर्छ झन् सम्मान गर्नुपर्छ त्यसलाई झन् लिफ्ट गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँले सिकाउँदै हुनुहुन्छ अहिले म पनि सुध्रिँदैछु पहिला म पनि तपाईँलाई यस्तै बोका नै थिएँ त्यही भएर त उसले मलाई के भन्छ हाइट भनेको ल हस् थ्याङ्क यू अनि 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 इन्स्टाग्राम साटा साट भयो अनि त्यहाँदेखि उसले स्क्रोल गऱ्यो होला मैले पनि अलिअलि स्क्रोल गरेँ अनि नर्वेको बारेमा मलाई केही पनि थाहा थिएन खासमा चाहिँ हामी चाहिँ खालि अब जहाँ जहाँ नेपाली धेरै जान्छ त्यति थाहा हुन्छ नि त जापान युएस युके अब कता अनि कस्तो होला यिनीहरू मान्छेहरू भन्ने चाहिँ लाग्थ्यो अनि पछि कुरा हुँदै जाँदाखेरि अब कुरा हुँदै गयो त्यसपछि हामी मैले चाहिँ म चाहिँ अहिले भ्लगिङ गरिरहेको छु म फुटबल पनि खेल्थेँ तर अहिले भ्लगिङ खेल गरिरहेको छु भन्दाखेरि चाहिँ ल एक दिनसँगै मिलेर भ्लग गरौँ न त भनेर उसलाई काठमाडौँ बोलाएँ क्या मैले अनि काठमाडौँमा हाम्रो फर्स्ट भ्लग थियो अनि त्यति बेला फर्स्ट भ्लगमै फर्स्ट भेटमै मेरो टिकटक पनि ब्यान भयो कसरी भयो थाहा छ पुल खेलेर यसरी पछाडिबाट पुल सिकाउँदै थिएँ गोटी हान्छु भन्दा कता हानेछु ब्यान्ड भयो अलिअलि लाइफमा बसेर पैसा पनि कमाइरहेको थिएँ गयो ब्यान्ड भएर त्यति बेला धेरै घाटा लाग्यो तपाईँहरू जस्तै फलोवर्सहरू घाटा लाग्यो अनि देन आफ्टर पैसा पनि घाटा लाग्यो तर त्यो ठुलो कुरा थिएन त्यसपछि चाहिँ हाम्रो लभ स्टोरी सुरु भयो अनि घरमा लिएर जान्छु भन्दाखेरि चाहिँ आमा बाउले ए नलिएर आइज कसरी बोल्ने के बोल्ने हो त्यो डरलाग्दो छ त भन्दा खतरा छ भन्दै हुनुहुन्थ्यो तर पनि अब मेरो बाबामा पनि कम हुनुहुन्थेन ल ल लिएर आइस लिएर आउँछस् भने म्यानेज गरिहाल्छु भन्नुभयो अनि मैले चाहिँ साथी हो भन्थेँ क्या अनि कहाँ सुत्छस् बाबु भन्दाखेरि म माथि सुत्छु ऊ तल सुत्छु भन्थ्यो
पत्याएन क्या तपाईँहरूले. तर साँच्चै सुरुदेखि चाहिँ सुत्ने कोसिस गरेको हो. आमा बाउलाई देखाउनु पऱ्यो नि त. अनि म माथि ऊ के अरे भाइको यता अर्को हाम्रो तल लिभिङ रुमको यता साइडको रुममा सुतिरहेको थियो. अनि बाह्र एक बजेपछि मलाई निन्द्रा लागेन क्या. अनि होइन माया त चाहिँदो रहेछ भनेर न्यानो हुनलाई फेरि जाडो पनि थियो, माथि बोलाइदियो तर कसैले थाहा पाएन. दुई तिन दिन चाहिँ कोसिस गरेको, पछि त होइन अब त भन्नै पर्छ हामीसँगै सुत्छ भनेर भनिदिए. तर मम्मी चाहिँ जहिले एउटा कुरामा डराउनुहुन्छ. मम्मीलाई चाहिँ एकदम ग्रान्ड मदर बजे हुन एकदम ठुलो रहर छ क्या. तर मबाट चाहिँ एकदम डराउनुहुन्छ क्या. मबाट चाहिँ नहोस् भन्ने चाहनुहुन्छ, किनभने उहाँले आफ्नो नाति जेब्रा जस्तो जन्मेको हेर्न चाहनुहुन्न. त्यस्तो जन्मिन्छ र यति यति कालो जन्मिन्छ र यति गोरो जन्मे त भइहाल्यो नि होइन. त्यस्तो हुन्न, तर जस्तो जन्मिन्छ कडै जन्मिन्छ होला, त्यो अब समयले बताउला. अनि हाम्रो त्यसरी नै स्टोरी सुरु भयो, भ्लगहरू गर्दै गयौँ, माया काडा बस्दै गयो. र मैले म नेपाली दाजुभाइहरूलाई चाहिँ के भन्न चाहन्छु भने उहाँले चाहिँ मलाई कति कुराहरू सिकाउनु भएको छ क्या सम्बन्धको बारेमा. हामी मैले भने नि तपाईँले पनि तपाईँहरू कतिजना सम्बन्धमा हुनुहुन्छ र कति झगडा गर्नुहुन्छ, कति कुरामा मिल्नु हुँदैन, हाम्रो पनि त्यस्तो हुन्छ. तर एउटा रिस्पेक्ट भन्ने चाहिँ हुनुपर्ने रहेछ आफ्नो आफ्नो गर्लफ्रेन्डमा होस् आफ्नो बोयफ्रेन्डमा होस्. अनि पाएको कुरालाई चाहिँ यति गाह्रो गरेर पाएको कुरालाई चाहिँ कदर चाहिँ गर्नुपर्छ. हामी नेपाली केटाहरूले गर्दैन क्या है. अनि हामी नेपाली केटाहरू हरामी छ है. कहिलेकाहीँ हामी यसो टाइम मिलाएर कता कता जान्छ नि, केटाहरूलाई विश्वास नगर्नु होला है. जे पनि हुनसक्छ त्यहाँ ऊ हाँस्दैछ पछाडि सबै फुलाइदियो भनेर क्या. अरू केही क्वेसन छ भने गर्न सक्नुहुन्छ, किनभने हामी अब 14 करोडको भाग पनि खानुपर्ने हुन्छ. मलाई सक्कर लाग्यो जस्तो भयो क्या. सो केही क्वेसनहरू छ भने गर्न सक्नुहुन्छ. बिहे कहिले गरिदिने भन्दै हुनुहुन्छ. बिहे चाहिँ अब म भर्खर 21 वर्ष पुगिरहेको छु, उमेर पुगेपछि गर्छु. आइसी भनेको 21 आइसी इन्डियन पत्याएन अरे क्या. ल बिहे चाहिँ अब लगन आएपछि गर्नु पर्ला. अब कहिले आउँछ लगन. अब हुन त अब फेरि यो भनिरहँदाखेरि अब कतिजना यहाँ मुना मदनको जस्तो जोडीहरू पनि कति टुटेर गएको छ, छुटेर गएको छ. त्यस्तो त नहोला, तर पनि के भर त छैन. जबसम्म बिहे हुँदैन म फिक्सै भन्न सक्दिनँ, तर अभियसली एक न एक दिन चाहिँ हुन्छ, तर धुमधाम हुन्छ, सायद जापानमा आएर हुन्छ होला. फेरि 8848 जापान तपाईँहरूले बोलाउनु भयो भने चाहिँ जापानमा हुनसक्छ, त्यो चाहिँ अब उम्दाको हातमा छ. केटाहरू त स्टेट भाउजूलाई लाइन हानिदिइरहेछ त आएको जस मतलबै छैन. ओके अब अरू के क्वेसन. केही छ क्वेसन. बिग सारट टु साजन्डी. ल आमा गाउँले पर्नु भएछ, खुसी लाग्यो. अलिअलि झ्याप हुनुहुँदो रहेछ त्यो थाहा, त्यो थाहा नै हुन्छ क्या हामीलाई. ठिक छ, झ्याप त हुनु होला. म चाहिँ झ्याप छैन फेरि, कस्तो आफू पनि झ्याप होला. मलाई झ्याप हुनु रक्सी खानु पर्दैन क्या, म यतिकै झ्याप पनि हुनसक्छु. सानो कलाकार पनि हो क्या, कहिलेकाहीँ भाउजूको मायामा पनि झ्याप हुन्छु. अब भाउजूलाई सोध्नु नि त क्वेसन. ल हावारी भाउजूलाई बिग फ्यान बाइक छैन इङ्ग्लिस. अघि त मलाई के भन्दै थियो, खोइ इङ्ग्लिस त फुटेन त, झ्याप हुँदा त फुटेन, अब फ्रेसमा त झन् के फुट्थ्यो होला है. तै पनि कोसिस गर्नुहोस्.
मलाई त्यहाँबाट चाहियो क्या क्वेसन उयो ग्रुप अलि अलि यहाँ देखाउन नमिल्ला अहिले खान मिल्दैन नेक्स्ट क्वेसन मुर्दारहरूले बोकापत्ती देखाइहाल्यो अरू केही थ्याङ्क यू सो आइदिनु भयो खुसी लाग्यो नेपाली वर्ड के सुन्न चाहनुहुन्छ होला रोक्न बाँकी छ तर पक्कै ओडाले घोडा एक दिन जन्माउने छ छिटो त हुँदैन टाइम त लाग्छ 9 महिना लाग्छ र ओके अब एकदमै खुसी लाग्यो हामी अन्तिममा छौँ सो अब अरू कुरा चाहिँ अहिले भेटेरै गरौँला सो अलिकति रात पनि परिसक्यो सो फेरि वान्स अगेन 8848 जापानले यहाँसम्म बोलाइदिनु भयो त्यसको लागि चाहिँ धन्यवाद छँदैछ तर आज नागोयामा हाम्रो मगर सङ्घ समाजले हाम्रो मगर समाजले चाहिँ यो प्रोग्राम बनाइदिनु भयो र हामीलाई यहाँ केही कुराहरू सेयर गर्ने र तपाईँहरूसँग यसरी इन्ट्राक्ट गर्ने माहौल बनाइदिनु भयो त्यसको लागि पनि मगर सङ्घ हाम्रो नागोयालाई धेरै धेरै माया धेरै धेरै बिग सालर भन्न चाहन्छु सो अरू कुराहरू चाहिँ अब एकछिनमा गरौँला है भोक लाग्यो सो छुट्नभन्दा अगाडि इट्स मी हेयर अन्सो जोना थापा एके चको लेटी बोय सी यू सुन टिल देन स्टे सेफ स्टे हेल्दी स्टे ह्याप्पी लभ यु अल चतर चतर ओके वन्स अगेन 1 2 3 चतर चतर लभ यु ना गया Token of love presented to Oda Steel.